28 गते बेलुका केपी शर्मा ओली होइन शेरबहादुर देउवा प्रधानमन्त्री बन्छन् भनेर एकीकृत समाजवादीका सांसद मेटमणि चौधरीको त दाबी नै छ। शेरबहादुर देउवा अबको प्रधानमन्त्री केपी ओली हेरेको हेरे को कोले के हेर्छ नि भन्छ नि त त्यही हेरेको हेरे गर्छन् बेलुकी 28 गते बेलुकी 5-6 बजेसम्म त मै हुन्छु भनेर दौरा सुरुवालमा स्त्री लगाउन सक्छन् तयारी भएर बस्न सक्छन् तर जुन बेला 8 बज्छ या 9 बज्छ सपोर्ट गर्ने बेला हुन्छ उनी ट्वा परेर बारडलीबाट हेर्छन्। देउबाजी पहिलो दलको हैसियतमा प्रधानमन्त्री बन्नुभयो भने तपाईँहरूले उहाँलाई विश्वासको मत दिनुहुन्छ? विश्वासको मत दिन्छौँ, माओवादीले पनि दिन्छ, यो राष्ट्रिय स्वतन्त्र पार्टीले पनि दिन्छ, एमाले बाहेक सबैले दिन्छ। केपी ओलीज्यूको जिम्मा चाहिँ अहिले नेपाली कङ्ग्रेसले लिएको हो होइन त? होइन, त्यो सबै ठिकठाक हुन्छ भनेर जिम्मा म लिन्न। मेरो कुरा के छ भने अब यो राजनीतिमा जे बोलिन्छ असाध्यै धेरै इमान्दार हुन एकदमै गाह्रो छ। कङ्ग्रेसले चाहिँ दुइटै हातमा चाहिँ लड्डु बोक्ने अवस्था भएर तपाईँहरू एकदमै मौन भएर बस्नु भएको छ भने नि यो यस्तो छ। हेर्नुहोस्, यो 2 र 3 को कुरामा पनि मलाई चाहिँ खासै राजनीतिक रणनीतिको पक्षबाट यो सहमतिमा म धेरै खुसी छैन। एमालेलाई त अलिक गाह्रो होला जस्तो छ त। होइन, रिसाएको बेलामा आक्रोश भएको बेलामा मान्छेलाई धेरै जिस्क्याउनु हुँदैन। प्रचण्ड कामरेड अहिले रिसाउनु भएको छ, आक्रोशित हुनुभएको छ, त्यस कारणले उहाँलाई जिस्क्याउनु गयो भने झम्टिनु पनि हुन्छ। तपाईँले यो संविधान संशोधन गर्नु त्यति सहज छ? संविधान संशोधन गर्न सहज छैन, त्यो सहज छैन भनेर नै हामी कङ्ग्रेस र एमाले एक ठाउँ आएका हौँ। यदि हामीले विश्वासको मत प्राप्त गर्न सकेनौँ भने अबको प्रधानमन्त्री भनेको शेरबहादुर देउवा हुन्छन् भनेर माओवादी केन्द्रका सांसद माननीयले पनि यो कुरा बताउनु भएको छ। आफूले विश्वासको मत लिन नसक्दा माओवादीले शेरबहादुर देउवाजीलाई चाहिँ प्राइम मिनिस्टर बनाउने लाइनमा गएको त्यो आशंका पनि त्यो कता कता भन्ने कुरै छैन, लुकाकै छैन नि। त्यो प्रष्टै हो। त्यो संविधानले स्पष्ट व्यवस्था के गरेको छ भने के जातिको खुट्टो काट भन्दा बित्तिकै झिक्छ रे भनेको जस्तो अब उहाँहरूले एउटा प्रतिक्रिया दिनुभएको छ। आज राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद मान्ने मनिष झाले एउटा तथ्य राख्नु भएको छ। यथेष्ट प्रमाणहरू पनि छ, मन्त्री परिषदको निर्णय, गृह मन्त्रालयको नोटिस, टेलिफोन कल रेकर्ड, सबै चिज छ। त्यति धेरै एभिडेन्स भएपछि त त्यो त बोल्नको लागि पर्याप्त स्रोत हो। त्यही आधारमा मैले बोलेको हो। तपाईँहरू कङ्ग्रेस एमालेको संयुक्त सरकारमा जाने तयारीमा हो? एउटा गलत चिजलाई ठिक पार्नको लागि नमस्कार। हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला हामी सङ्घीय संसदको प्राङ्गणमा छौँ। आज प्रतिनिधि सभाको बैठकमा नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले आज विशेष गरी माओवादी केन्द्र अनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई काउन्टर जवाफ दिएका छन्, गीत पनि गाएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड जीले गाएको गीतलाई स्मरण गर्दै जवाफमा गीतै गाएका छन्। अहिले प्रतिनिधि सभामा गीतको दोहोरी सुरु भएको छ। त दर्शकवृन्द, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अहिलेको अवस्थामा अल्प मतमा पर्ने अवस्था हुँदाहुँदै 28 गते विश्वासको मत किन लिँदैछन्? यसले के देखाइरहेको छ भने माओवादी केन्द्र चाहन्छ केपी ओली होइन, माओवादी केन्द्र चाहन्छ संविधानको धारा 76 को उपधारा 3 मा जाओस् र अबको प्रधानमन्त्री सबैभन्दा संसदीय दलमा ठुलो दलको नेताको हैसियतले शेरबहादुर देउवा नै बनुन्। त दर्शकवृन्द, यही विषय प्रसङ्गमा आज नेपाली कङ्ग्रेस र नेकपा एमालेको जुन अहिले सम्झौता भनिएको छ, हुन त त्यो चिरकटो बाहिर आएको छैन दर्शकवृन्द, भित्र के छ थाहा छैन। अहिले सांसदहरूले पनि यो प्रश्न उठाइरहेका छन्। आज राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले बेचन झाको नागरिकताको विषयमा उनी भारतीय रहेको र यहाँ शेरबहादुर देउवा नेतृत्वको सरकार र गृहमन्त्री बालकृष्ण खाँड हुँदा त्यो विषयमा केसम्म गरियो भनेर उनले एउटा फेरिस्त पनि उनले दिएका छन् आज मनिष झाले। त यति बेला नेकपा एमाले र नेपाली कङ्ग्रेसको बिचमा जुन सम्झौता भयो भनेर यो कुराहरू भनेर बाहिर आइरहेको छ, त्यो चिरकटो बाहिर आएको छैन। यसमा नेपाली कङ्ग्रेसका युवा नेता माननीयहरूले पनि आपत्ति जनाएका छन्। त्यसैले दर्शकबिन, अहिलेको समग्र परिस्थिति हेर्दाखेरि अहिले नेकपा एमाले संविधानको धारा 76 को उपधारा 2 अनुसार आफ्नै अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्ने कुरामा जसरी स्थापित रूपमा कुराकानी गरिरहेको छ, तर अहिले हेर्दा नेपाली कङ्ग्रेसकै
एउटा समूह यसलाई मान्न तयार छैन, माओवादीले मान्ने तयारै भएन, त्यति मात्र हैन एकीकृत समाजवादी पार्टीका सांसद पनि 28 गते बेलुका केपी शर्मा ओली होइन शेरबहादुर देउवा प्रधानमन्त्री बन्छन् भनेर एकीकृत समाजवादीका सांसद मेटमणि चौधरीको त दाबी नै छ। नेपाली कङ्ग्रेसका सांसद प्रदीप पौडेलले भनेका छन् ओलीको हामी ठेक्का लिँदैनौँ, उहाँको पार्टीले सम्झौता गरिहाल्यो आफ्नो ठाउँमा छ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भने जस्तै यो सम्झौता मानिएको हो। यो सम्झौताले कङ्ग्रेस र एमालेको सम्झौताले पार्टीलाई कहाँ पुर्याउँछ मलाई थाहा छैन। केपी ओलीको जिम्मेवारी र ठेक्का हामी लिन सक्दैनौँ, लिने कुरा पनि हुँदैन भनेर प्रदीप पौडेलले पनि भनेका छन्। त दर्शकबिन, हामीले बेचन झाको विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीका मनिष झालाई सोधेका छौँ, तपाईँले यो प्रमाण कहाँबाट ल्याउनु भयो, यो प्रमाण बेचन झाको बारेमा मनिष झाज्यू तपाईँले कहाँबाट ल्याउनु भयो, शेरबहादुर देउवा नेतृत्वको सरकार गृहमन्त्री बालकृष्ण खाँड हुँदाको अवस्थाको बारेमा कसरी तपाईँलाई जानकारी भयो भनेर हामीले मनिष झालाई पनि हामीले प्रश्न गरेका छौँ। त दर्शकबिन, त्यस्तै गरिकन एकीकृत समाजवादी पार्टीका जो सांसद हुन् उहाँको प्रतिक्रिया पनि हामी राख्नेछौँ। त्यस्तै गरी माओवादी केन्द्रका सांसद माधव सापकोटाले पनि प्रतिक्रिया दिएका छन्, यो सरासर हामीले भ्रष्टाचारका फाइल सुरु गरेपछिको यो नौटङ्की हो, तपाईँहरू हेर्दै जानुहोस्, राष्ट्रपतिज्यूले संविधान अनुसार कदम चाल्नुहुनेछ र अब संसदीय दलको ठुलो दलको नेताको हैसियतले अबको प्रधानमन्त्री भनेको यदि हामीले विश्वासको मत प्राप्त गर्न सकेनौँ भने अबको प्रधानमन्त्री भनेको शेरबहादुर देउवा हुन्छन् भनेर माओवादी केन्द्रका सांसद माननीयले पनि यो कुरा बताउनु भएको छ। तर नेकपा एमालेका सांसदको कुरा बेग्लै छ। नेकपा एमालेका सांसद योगेश भट्टराई भन्नुहुन्छ स्पष्ट छ, घाम जस्तै छर्लङ्ग छ, अब प्रचण्डजीको विश्वासको मत त उहाँले प्राप्त गर्दै गर्नुहुन्न। योगेश भट्टराई भन्नुहुन्छ अबको प्रधानमन्त्री भनेको हाम्रै पार्टीका अध्यक्ष केपी शर्मा ओली नै हो, एमालेको नेतृत्वमा सरकार बन्छ र अहिलेको मुलुकको आवश्यकता हो। यो कसले भन्छ, योगेश भट्टराईले। त दर्शकबिन, यो खालको अवस्था छ आजका समग्र गतिविधि यहाँहरू समक्ष अब हामी प्रस्तुत गर्दैछौँ। माननज्यू, अहिले आज प्रतिनिधि सभाको बैठकबाट भर्खर तपाईँ बाहिरिँदै हुनुहुन्छ, नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले के भन्नुभयो भने प्रतिनिधि सभामा चाहे दुई तिहाई मत तपाईँहरू पुर्याउनुहोस् तर राष्ट्रिय सभामा त्यो खालको अवस्था आउन सक्दैन भनेर तपाईँप्रति नै इङ्गित गरेर चाहिँ त्यो खालको एक किसिमको चेतावनी पनि दिनुभयो। तपाईँले पनि सुन्नुभयो होला, तपाईँ पनि भित्रै हुनुहुन्थ्यो कि राष्ट्रिय सभाको धम्की नै तपाईँले दिनुभएको थियो कि महेश भट्टराईज्यू माननीयज्यूको त्यो खालको प्रतिक्रियालाई कसरी लिनुहुन्छ यहाँले? अब नेपाली काङ्ग्रेस र नेकपा एमालेका बिचमा मध्यरातमा के सम्झौता भएको हो यति बेलासम्म तपाईँ हामी कसैले हेर्न पाएका छैनौँ। यस्तो गुपचुप गरिराख्नपर्ने सम्झौता किन आइलायो उहाँहरूलाई? त्यसरी सबभन्दा पहिला त नेकपा एमाले त्यो कुरा अहिलेसम्म राम्रोसँग जवाफ दिन सकेको छैन। अब दोस्रो, उहाँहरूले संविधान संशोधनको एउटा हल्ला पिटिराख्नु भएको छ, आधिकारिक कुरा त के हो मैले अघि नै भने उहाँहरूको बाहिर आएकै छैन। हाम्रो अहिलेको संविधानको ब्युटी भनेको धर्मनिरपेक्षता हो र सबै वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदाय जो उत्पीडनमा थिए तिनीहरूलाई विशेष अधिकारको व्यवस्था गर्ने गरी समावेशी समानुपातिक प्रतिनिधित्व प्रणालीका आधारमा हामीले अधिकारको सुनिश्चित गरेका हौँ र उहाँहरूले अहिले हामीले भनेका सुन्यौँ प्रतिनिधि सभाको चाहिँ यो व्यवस्थालाई हटाएर उहाँहरू राष्ट्रिय सभातिर फ्याँक्न चाहनुहुन्छ यो समावेशीको चाहिँ प्रतिनिधित्व प्रणालीलाई, प्रदेशका चाहिँ आकार प्रकारहरू खुम्चाउने भन्ने र हल्ला गरिराख्नु भएको छ। तर मैले अघि नै भने नि आधिकारिक कुरा केही छैन, एमालेको महासचिव कमरेड शङ्कर पोखरेलले फेसबुकमा हाल्नुभयो र ट्विटबाट मेन्सन गर्नुभयो, त्यो दुईवटा कुरा हेरेको हामीले। तर पनि अब यो कस्तो भयो भने हामी यहाँ बसेर अधिकार तल केही पनि नदिने प्रदेश र स्थानीय सरकारलाई, तपाईँ हेर्नु न प्रहरी समायोजन ऐन बनाएको छैन, त्यसमा कसैको ध्यान जाँगरै छैन, निजामती कर्मचारी ऐन बनाएर तललाई अधिकार के दिने हो दिएकै छैनौँ, शिक्षा ऐन यहीँ छ भद्रगोल स्थितिमा छ भन्दा आधारभूत र महत्त्वपूर्ण कुरा जो तल हामीले कानुन बनाएर दिनुपर्ने प्रदेश र स्थानीय तललाई त्यतातिर चाहिँ ध्यान नदिने, योभन्दा अगाडि चाहिँ डोरी लाएर बाँधेर अनि त कुदिनस् भने जस्तो कुरा थियो, अब त कहाँ पुग्यो भने डोरी लाएको मान्छेले त हिँडिनस् कुदिनस् भनेर त्यसको खुट्टा काट्ने भन्ने जस्तो कुरा गर्न थाल्नुभयो क्या। तल प्रदेश र स्थानीय सरकारलाई अधिकार नदिने अनि तिनले काम गरेनन् पर्फर्मेन्स आएन भनेर तिनलाई चाहिँ भत्काइदिने भन्ने कुरा त त्यस्तो नहुन गयो। यसरी हेर्दा हाम्रो भनाइ के हो भने यस्तो पक्षगामी सोचाइका साथ
उहाँहरू संविधान संशोधनमा गिद्धे नजर लगाउन थाल्नु भएको हो भने त्यसको त संसदबाट पनि सडकबाट पनि हामीले प्रतिवाद नगरे नि सम्बन्धित अधिकार प्राप्त गरेका जाति समुदाय क्षेत्र लिङ्ग वर्गले प्रतिवाद गर्छै गर्छ नि त्यस बेला त्यसको नेतृत्व हामीले गर्नै पर्छ किनभने त्यसैका निमित्त हामीले रगत बगाएर जनयुद्धमा गएर ठुलो चाहिँ त्याग बलिदान का साथ आएको भन्दा त्यो अधिकार हनन गर्ने खोज्ने र संविधानको ब्युटीका माथि नै उहाँहरूले चाहिँ हमला गर्न थाल्नु भने त्यसको प्रतिवाद गर्नुको त अरू हामीसँग के विकल्प रहन्छ र भनेको आज महेश बर्तलाजीको तपाईँप्रतिको कटाक्षलाई तपाईँले सामान्य रूपमै लिनुभयो ठिक छ अब के जातिको खुट्टो काट भन्दा बित्तिकै झिक्छ रे भनेको जस्तो अब उहाँहरूले एउटा प्रतिक्रिया दिनुभएको छ संसदमा बहस हुँदै जाला तर हामीले भन्यौँ ठिक ढङ्गले जनताका अधिकारहरूलाई सुदृढ गरेर समय अनुकूल परिवर्तन र संशोधन गर्दै जाने कुरामा माओवादी रिजिट हुँदैन तर प्राप्त भएका उपलब्धिहरूका माथि हमला गर्ने खोसिने कटौती गर्ने गिद्धे नजर लाउने भने त त्यसको सशक्त ढङ्गले प्रतिवाद हुन्छ जस्तो नि अहिलेको समग्र अवस्था हेर्दाखेरि प्रधानमन्त्रीज्यूलाई चाहिँ राजीनामा किन नगर्नु भएको भन्ने नै प्रश्न एकपछि अर्को गर्दै साथीहरूले राखिरहनु भएको छ विशेष गरी कङ्ग्रेस र एमालेका साथीहरूले प्रधानमन्त्रीज्यूले विश्वासको मत लिनुको अगाडि अथवा यो अहिले जुन विश्वासको मतको प्रक्रियामा गइरहनु भएको छ 28 गते यसको मूल कारण चाहिँ के हो त माओवादी केन्द्रको कङ्ग्रेसको त खास बोल्नु भएको छैन विशेष समय पनि हिजो पनि आज पनि भेट्नु होला बोलेका नेताहरू र बोल्नुभएका चाहिँ मान्यजीहरूले पनि बाढी पहिरो यस्तै यस्तै अरू कुरा बोल्नु भएको छ र राजनीतिका बारेमा बोल्नु भएको छैन अब एमालेका कामरेडहरूले मान्यजीहरूले बोल्नु भएको छ उहाँहरू त एकजना मान्यले त अघि एक घन्टाभित्रै राजीनामा लिए भन्नुभयो होइन संविधानले यस्तो स्थितिमा आफ्नो दल विभाजित भएमा या साझेदारी गरेर गठबन्धनमा भएको दलले समर्थन फिर्ता लिएमा 30 दिनभित्रमा विश्वासको मत लिनुपर्नेछ भनेर संविधानले व्यवस्था गरेको छ आगामी 28 गतेका निमित्त सम्मान्य प्रधानमन्त्रीज्यूले विश्वासको मतका लागि संसद सचिवालयमा पत्र दर्ता गराउनु भयो र हिजो सम्मान्य सभामुखले हामीलाई जानकारी पनि गराइसक्नुभयो भन्दा संविधानमा जे कुराको व्यवस्था छ त्यसलाई हामीले लोकतान्त्रिक ढङ्गले अभ्यास गर्छौँ भनेका हौँ संविधानमा भएको संवैधानिक अधिकारलाई प्रधानमन्त्रीले अभ्यास गर्छु भन्दा यो राजीनामा कि राजीनामा भन्ने जे बाल हट गरिराख्नु भएको छ उहाँहरू कहीँ न कहीँ त्यो बेचन झाले बेचैनी दिएकोबाट चाहिँ अझै चयन फिर्ता भएको छैन भन्ने बुझ्न सकिन्छ सरकार अहिले कङ्ग्रेस एमालेको गठबन्धन भनेकै नक्कली भुटानी शरणार्थी प्रकरण गिरीबन्धु यस्तै यस्तै भ्रष्टाचारको काण्ड नै हो त आज राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद मान्य मनिष झाले एउटा तथ्य राख्नु भएको छ उहाँसँग मैले भेटेर कुरा त गर्न पाएको छैन उहाँले एउटा तथ्य के ल्याउनु भयो भने बेचन झा भारतीय नागरिक थिए मधुबन जिल्लाबाट उनको आधार कार्ड समेत भएको कुरा पनि उहाँले तथ्य त्यहाँ राख्नुभयो मधुबनी या कुन जिल्लाबाट जे होस् उनी भारतीय नागरिक थिए भन्ने कुरा चाहिँ प्रमाण छ भनेर भन्नुभयो र क्याबिनेटले नै निर्णय गरेर उनलाई चाहिँ नेपाली नागरिकता दिएको रहेछ भनेर पनि भन्नुभयो के हो त्यो कुरा होइन अब त्यो प्रमाण हेर्दै गएपछि जाला तर मलाई के लाग्छ भने अब एकैचोटि त्यो आएर मात्रै यस्तो भयो भन्ने त धेरै बलियो तर्क हुँदैन एमाले र कङ्ग्रेस दुवै पार्टीलाई लागेका के थियो भने 32 सिटे लिएर अरू साना पार्टीहरूले खेलाइ हामीलाई चाहिँ अब यता र उता जुदाइराखे भन्दा सानो सिटकाले प्रधानमन्त्री लिएर हामीलाई खेलाउने हामी 80-90 वरिपरि भएकाहरू चाहिँ खेलिनुपर्ने भन्ने एउटा भावना चाहिँ उहाँहरूसँग थियो र त्यो कुण्ठा भने पनि भयो भावना भने पनि भयो त्यसमा एकैचोटि अब यो विषय आयो र बरु दुइटै एकातिर गिरीबन्धु टी स्टेट छ अर्कोतिर बेचन जहाँ आइलाग्यो भन्दा बरु यी सबै सामसुम पनि गर्न सकिने यी जम्मै गर्न सकिने अगाडि जान सकिने मिलिहाले संविधान संशोधन पनि गरिदिने त्यो उहाँहरूलाई स्वाद पनि होला केही त्यो गर्न पाए हुन्थ्यो भन्ने यी जम्मै कुराले त्यहाँ पुऱ्यायो भन्ने विश्लेषण गर्न सकिन्छ जस्तो महानन्दजी अब अहिले जसरी तपाईँहरूले विश्वासको मत लिँदैहुन्छ तपाईँका प्रधानमन्त्रीले अब यहाँले भन्नुभयो संविधानले दिएको छ होइन 76 चारतिर होला 100 दिनभित्र के अरे 30 दिनभित्र चाहिँ विश्वासको मत लिने भन्ने कुराहरू त्यो प्रक्रिया हामीले पुरा गर्दैछौँ त्यही संविधानकै अधिकार प्रयोग गर्यौँ भनेर भन्दै गर्दा र तपाईँहरूको कता कता इन्ट्रेस्ट विश्वासको मत चाहिँ पुष्पकमल दाल प्रचण्डज्यूले तपाईँहरूका पार्टी अध्यक्षले अहिलेका प्रधानमन्त्री लिन नसक्दा विश्वासको मत प्राप्त भएन भने तिनतिर जाओस् भन्ने पनि तपाईँहरूको कता कता अवस्था देखिन्छ के तपाईँहरू अब तिनमा जाँदा शेरबहादुरजी नै हो भनेपछि कतै कहीँ कतै आफूले विश्वासको मत लिन नसक्दा माओवादीले शेरबहादुर देउवाजीलाई चाहिँ प्राइम मिनिस्टर बनाउने लाइनमा गएको त्यो आशंका पनि त्यो कता कता भन्ने कुरै छैन लुकाकै छैन नि त्यो प्रष्टै हो त्यो संविधानले स्पष्ट व्यवस्था के गरेको छ भने 76 अन्तर्गत बनेको सरकारले
विश्वासको मत लिन सकेन भने स्वत 76 को उपधारा 3 अन्तर्गतको सरकार बन्छ। यदि 76 को उपधारा 2 अन्तर्गत बनेको सरकारको प्रधानमन्त्रीले राजीनामा दिएर या विशेष कारणले पदमुक्त हुनुभयो भने 76-2 कै धारा अनुसार सरकार बन्छ, त्यो मार्ग प्रशस्त भयो, सरकार बन्छ। पहिला त यो अहिलेको प्रधानमन्त्री पदमुक्त हुनु पर्यो नि। हाम्रो संविधानले के भनेको छ भने चारवटा स्थितिमा विश्वासको मत लिन नसकेमा, राजीनामा दिएमा, त्यस पछाडि मृत्यु भएमा मात्रै पदमुक्त हुन्छ भन्दा धारा 76 को उपधारा 2 अन्तर्गत बनेको सरकारको प्रधानमन्त्रीले राजीनामा नदिए पछाडि उसले विश्वासको मत फेस गर्छु भनेपछि त्यहाँ संविधानमा बकैदा के गरेको स्पष्ट उल्लेख गरिएको छ भने विश्वासको मत प्राप्त गर्न सकेन भने स्वत धारा 3 उपधारा 3 जान्छ भनेको छ। भनेपछि हाम्रो भावनाले हाम्रो चाहनाले कोही व्यक्ति विशेषलाई रोक्ने बनाउने भन्ने कुरै छैन नि। संवैधानिक रूपमा जे व्यवस्था छ संविधानभन्दा माथि सामान्य राष्ट्रपति पनि हुनुहुन्न। सामान्य राष्ट्रपतिले संवैधानिक व्यवस्था अनुसार नै आह्वान गर्नुपर्छ र अर्को नयाँ सरकारको लागि राष्ट्रपतिज्यू 2 जानुभयो भने तपाईँ रिट हाल्नुहुन्छ अदालत बाँकी। मलाई अहिले हामी त्यसरी नसोचौँ न, राष्ट्रपतिको परिकल्पना त संविधानको रक्षाका निमित्त हो। एउटा लामो जीवनभरि निष्ठाको राजनीति गरेको चाहिँ व्यक्तित्व सामान्य राष्ट्रपतिको चाहिँ पोजिसनमा हुनुहुन्छ, भूमिकामा हुनुहुन्छ। धेरै सोची विचार गरिकन त्यस बेला मतलब उहाँलाई नै यो राष्ट्रपतिको पद संविधान रक्षाका निमित्त सुहाउँछ भनेर बनाइएको हो नि। त्यसैले संविधान रक्षाका निमित्त निकै गहन मन्थन गरेर त्यो जिम्मेवारी प्राप्त गरेको चाहिँ सामान्य राष्ट्रपतिले संविधान मिस्तु हुन्छ भनेर अहिले किन बहस गर्ने? ठिकै छ, तपाईँको एक्सपेक्टेसन अनुसार 3 जानुभयो अरे, त्यसपछि देवबाजीले पनि 30 विश्वासको मत लिनुपर्छ 4 अन्तर्गत, अनि देवबाजीलाई विश्वासको मत दिन्छ माओवादीले? त्यो चाहिँ गर्वमै रहेको कुरा भयो होइन, बाँकी नै छ नि, बाँकी छ। हामी अझै मन्थन छलफल गर्दै जाउँला घटनाक्रमहरूले कस्तो मोडहरू लिन्छ। तर हामीलाई के लाग्छ भने संविधानको उल्लङ्घन नहोस्, संविधानको सम्मान गरिनुपर्छ, संवैधानिक रूपमा जे कुराहरूको व्यवस्था छ त्यो अनुसारै जानुपर्छ। संविधान मिच्ने काम अब दुईवटा पार्टी मिलेर दुई तिहाई नजिक पुग्यौँ भनेर सङ्ख्याको मुढे बलमा लोकतन्त्रका माथि हस्तक्षेप गर्न थाल्नुभयो भने त्यो लोकतन्त्र होइन, त्यो सङ्ख्याहरूको तन्त्र हो। सङ्ख्याहरूको तन्त्रलाई हामीले प्रतिवाद गर्नुपर्छ, लोकतन्त्रको रक्षा गर्नुपर्छ, त्यो भनेको यो संविधानको रक्षा गर्नु। हस् धन्यवाद माननजी। अहिले आज भर्खरै प्रतिनिधि सभाको करेन्ट विषयमै जाउँ। हिजो त तपाईँले भएनक एकदम आफ्नो एकदमै दमदार भाषण गरि नै सक्नु भएको छ, प्रतिनिधि सभामा बोलिसक्नुभयो। आज राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद प्रवक्ता पनि हुनुहुन्छ उहाँ पार्टीको, मनिष झाले बेचन झाको चाहिँ पुरा त्यो कुण्डली बोकेर आउनु भएको रहेछ। उहाँ भारतीय नागरिक हो, दोहोरो नागरिकताका कुराहरू क्याबिनेटबाट नै बेचन झा जस्ता व्यक्तिलाई चाहिँ नागरिकता दिएको रहेछ, अब यसको छानबिन हुनुपर्छ भन्ने जस्ता कुराहरू आए, झन् पेचिलो पो बन्दै गयो त, यो के भइरहेछ भन्नुहुन्छ? केही पनि छैन, कुनै पनि कुराहरू बाहिर आइसकेपछि सप्रमाण आउँछ भने त्यसको छानबिन राज्यका निकायहरू छन् ती निकायले गर्नुपर्छ। नागरिकताको मिसयुज पनि भएको हुनसक्छ, कुनै पनि व्यक्तिमाथि आरोप लगाइरहँदाखेरि पहिला त त्यो कुरा पुष्टि हुने गरी नै बोल्नुपर्छ। व्यक्तिको आफ्नो गरिमा हुन्छ, आफ्नो इज्जत हुन्छ, प्रतिष्ठा हुन्छ, चाहे जोसुकै होस् गल्ती गरेको मान्छेको पनि त इज्जत सम्मान त हामीले गर्नु पऱ्यो, उसलाई गल्ती अनुसारको कानुनी कारवाही हुन्छ त्यो बेग्लै कुरा हो। त्यसो भएको हुनाले कुनै पनि व्यक्तिका बारेमा दोहोरो नागरिकता छ, तेह्रो नागरिकता छ, अथवा चाहिँ नि दुईवटा पासपोर्ट बोकेका छन् कतिपयले भन्ने कुरा जुन बाहिर आइरहेका छन् विगतदेखि नै आएकै छ यो कुरा, यी सबै कुरालाई समग्रतामा वास्तवमा हाम्रो नागरिकता कहीँ दुरुपयोग भएको छ कि, हाम्रो पासपोर्टहरू कहीँ दुरुपयोग भएको छ कि, हाम्रो नेसनल आइडी कार्डहरू कहीँ दुरुपयोग भएको छ कि भन्ने कुरा चाहिँ छानबिन हुनुपर्छ। अहिले पनि छानबिन गरे भइहाल्यो, अहिले पनि अब सिडिओहरू छँदैछन्, गृह मन्त्रालय छँदैछ, अब यो केन्द्रीय अनुसन्धान ब्युरो छँदैछ, भनेपछि छानबिन गर्ने निकाय छँदैछन्। अब अहिले उहाँहरूले त्यस विषयमा छानबिन गर्नु भएन भने पछि बन्ने सरकारले गर्छ, त्यो गर्नुपर्छ। माननजी, अहिले नेपाली कङ्ग्रेस र एमाले बिचको जुन गठबन्धन चाहिँ संविधान संशोधनका लागि र संविधानमा भएका केही नचाहिँदा बुदाहरूलाई चाहिँ नि संशोधन गर्नै पर्ने आवश्यकता भएको हुनाले गठबन्धन भन्दै गर्दा माओवादीका साथीहरू र विशेष गरी माननीयहरूले पनि प्रतिनिधि सभामा के भन्नुभयो भने कङ्ग्रेस एमाले दुई तिहाई नै पुर्याउला प्रतिनिधि सभामा, ठिक छ पुर्याओस्, तर राष्ट्रिय सभामा ल पुर्याएर देखाओस् त, राष्ट्रिय सभाबाट म हामी हल्लिन पनि दिँदैनौँ भन्ने खालको चेतावनी तपाईँहरूलाई आएको छ। तपाईँले यो संविधान संशोधन गर्न त्यति सहज छ? संविधान संशोधन गर्न सहज छैन,
त्यो सहज छैन भनेर नै हामी कङ्ग्रेस र एमाले एक ठाउँ आएका हौँ. हामी दुईवटा एक ठाउँ नआइ त यो सहज छँदै छैन, यो सम्भावनै छैन. किनभने दुई तिहाई बहुमत एमाले कुनै कोलेसन बनाए पनि त पुग्दैन, गाह्रो छ. कङ्ग्रेसले अलगै कोलेसन बनाए पनि त पुग्दैन, त्यो पनि सम्भावना देखियो देखिया छैन भने माओवादीको त त्यो झन् सम्भावनै छैन. त्यसैले नै संविधानमा पुनरावलोकन गर्नुपर्ने र आवश्यकता भए संशोधन पनि गर्नुपर्ने हामीलाई जुन आवश्यकता महसुस भयो त्यो आवश्यकताले नै नेपाली कङ्ग्रेस र हाम्रो बिचमा एउटा सहमति बनेको हो. त्यो सहमतिले सङ्घीय संसदमा दुई तिहाई कमान्ड गर्छ. दुईवटा पार्टीको मात्रै पुग्दैन सङ्ख्या, ठिक छ, हामी अरू पार्टीको पनि त्यसमा साथ लिन्छौँ. हाम्रो भनाइ त के छ भने माओवादीले पनि संविधान संशोधनमा हामीलाई साथ दिन्छ. सडकमा आउनुहुन्छ अरे, तपाईँले राष्ट्रिय सभालाई बिर्सिनु भयो कि क्या हो भनेर तपाईँलाई सम्झाउन खोज्नु भएको. राष्ट्रिय सभा हामीले सम्झेका छौँ. राष्ट्रिय सभा भनेको सङ्घीय संसदको एउटा अङ्ग हो. सङ्घीय संसदको दुई तिहाई बहुमत चाहिने हो. राष्ट्रिय सभा अलग्गै होइन, राष्ट्रिय सभा र प्रतिनिधि सभाको संयुक्त दुई तिहाईबाट संविधान संशोधन हुन्छ. त्यो कुरा संविधानमा स्पष्ट छ. त्यसो हुँदा राष्ट्रिय सभाले पनि त आखिरी आफ्नो अधिकार पुगेन, राष्ट्रिय सभा प्रभावकारी ढङ्गले चलिरहेको छैन, त्यसैले संविधानमा केही हेरफेर हुनुपर्छ भनेर त माओवादी साथीहरूले नै राष्ट्रिय सभामा हामीले बोलेको सुनेका छौँ. भनेपछि जब संविधान संशोधनको बेला आउँछ त्यो बेला उहाँहरू पछि हट्नुहुन्छ कि संविधान संशोधनलाई साथ दिनुहुन्छ, त्यो त हेरौँला. होइन, हिजो पनि यो चुच्चे नक्सा जारी गर्दा पनि त संविधान संशोधन भयो. बहुमत बडो मात्रै होइन, दुई तिहाई बहुमत बडो मात्रै होइन कि सर्वसम्मतबाट भएको, एकजना मान्यजी बाहेक कसैको पनि त्यसमा विरोध थिएन. भनेपछि संविधान संशोधन सकेसम्म यो हामी दुई तिहाईबाट गर्ने बाटोमा लाग्दैनौँ, सर्वसम्मत ढङ्गबाट गर्ने बाटोमा लाग्छौँ. र त्यो बाटोमा लाग्दा नेकपा माओवादीको पनि समर्थन हामीले लिन्छौँ. तर पनि त अहिले प्रधानमन्त्रीज्यूले चाहिँ अब अहिलेको कन्डिसनमा विश्वासको मत प्राप्त गर्ने कहीँ कतै आधारै देखिँदैन, र पनि 28 गते विश्वासको मत लिँदै हुनुहुन्छ. भनेपछि अहिले माओवादी त समग्रमा एमालेको नेतृत्वको सरकारलाई केपी ओलीज्यूलाई चाहिँ प्रधानमन्त्री बन्नलाई छेक्नको लागि 76 उपधारा 2 चाहिँ फुर्लुक्क उफ्रेर 3 जानको लागि नै यो सबै खालको स्टेप त चालेको देखिन्छ माननीयज्यू. भनेपछि एमालेलाई त अलिक गाह्रो होला जस्तो छ त. होइन, रिसाएको बेलामा आक्रोश भएको बेलामा मान्छेलाई धेरै जिस्क्याउनु हुँदैन. प्रचण्ड कामरेड अहिले रिसाउनु भएको छ, आक्रोशित हुनुभएको छ, त्यस कारणले उहाँलाई जिस्क्याउनु गयो भने झम्टिनु पनि हुन्छ. त्यहाँ अहिले उहाँलाई जिस्क्याउने होइन, अहिले उहाँलाई सम्झाउने हो. मैले हिजो उहाँलाई संसदमा सम्झाएको छु, सम्झाएको छु. हामीले पुष्पकमल दाहालजीको व्यक्तित्वलाई सम्मान गरेर प्रधानमन्त्रीमा समर्थन गरेको हो, माओवादीको सङ्ख्यालाई समर्थन गरेको होइन. होइन, यो शान्ति प्रक्रियालाई एउटा तार्किक निष्कर्षमा पुर्याउनु छ, यावत कामहरू गर्नु छ. त्यस कारणले यो सबै प्रक्रियाको मुख्य नेता मध्येको एक हुनुको नाताले, मुख्य नेता धेरै छन्, त्यसमध्येको एउटा मुख्य नेता हुनुको नाताले उहाँलाई 32 पार्टीको नेता हुँदाहुँदै पनि कङ्ग्रेसले पनि हामीले पनि प्रधानमन्त्री स्वीकारेको उहाँको व्यक्तित्वले हो, माओवादीको आजको सङ्ख्याले होइन. त्यसैले उहाँ जतिको एउटा व्यक्ति जसले यो समग्र प्रक्रियामा भाग लिँदै आउनुभएको छ, नेतृत्व गर्दै आउनुभएको छ, उहाँ उत्तेजनामा आक्रोशमा आएर गलत बाटो लिनुहुन्छ भन्ने हामीलाई लाग्दैन. गलत बाटो गएर पनि अब कुनै उपाय छैन, कुनै निष्कर्षहरू निस्किँदैनन्, कुनै विकल्प उहाँले दिन सक्नुहुन्न. त्यसैले यो सम्पूर्ण प्रक्रियामा कङ्ग्रेस र एमाले चालिरहेको प्रक्रियामा सँगै बसेर हिँड्दा नै उहाँको कल्याण छ, त्यसले नै शान्ति प्रक्रियालाई पनि एउटा सही निष्कर्षमा पुर्याउँछ, संविधानलाई गतिशील बनाउँछ, मुलुकलाई सही दिशामा अगाडि लान्छ. माओवादीलाई विशेष गरी प्रचण्ड कामरेडलाई हामी सम्झाउँछौँ, अहिले उहाँलाई झम्टिन जाँदैनौँ. तर पनि त अहिले यत्रो बाढी छ, पहिरो छ, होइन, मान्छेको ज्यान गइरहेको छ, कतिपय राजमार्गहरू अवरुद्ध छन्, उद्धारका कुराहरू छन्, राहतका कुराहरू छन्, यस्तो बेलामा चाहिँ अहिले यसरी कङ्ग्रेस एमाले जस्तो ठुलो जिम्मेवार पार्टीहरू एक ठाउँमा आएर सरकार बनाउनु यो आवश्यक आफैमा थियो कि थिएन. फेरि तपाईँहरूमाथि अर्को गम्भीर आरोप के छ भने यो अहिले चाहिँ विशेष गरिकन गिरीबन्धु हुन त माननीयजीहरूले पनि बोलिसक्नुभयो, गिरीबन्धुको कुराहरू, त्यस्तै गरी नक्कली भुटानी शरणार्थीको यो वेचन झालाई पक्राउ गरेपछि बेचैनी भयो सबैजनालाई भन्ने कुराहरू छ, तपाईँहरूमाथि पनि यस्तो आरोप त लागेको छ नि अहिले. आरोप लाग्छन्, अब टिप्पणीहरू हुन्छन्, त्यसको आधारमा नेकपा एमाले जस्तो पार्टी उत्तेजनामा आउनु हुँदैन, संयम त गुमाउनु हुँदैन. हामी संयम छौँ किनभने हामी जिम्मेवार हौँ, जिम्मेवार हौँ, तर फेरि हामी जिम्मेवारी लिँदै पनि छौँ, नेतृत्व लिँदै पनि छौँ भने हामी उत्तेजित हुने अवस्था छैन, संयमताका साथ हामी जान्छौँ. साथीहरूले अहिले अब सरकार गुमाइरहँदा, मन्त्री गुमाइरहँदा केही आक्रोशित हुनुहुन्छ होला, झन्डावाल गाडी छुट्ने भयो, मन्त्री क्वार्टर छुट्ने भयो, सेवा सुविधाहरू छुट्ने भए, व्यक्तिगत हिसाबले पनि घाटा छ नि उहाँहरूलाई,
त्यो घाटाको कारणले कतिपय आक्रोश पोख्नु भएको छ। त्यसमा एमालेले उहाँहरूलाई फेरि पनि भन्छु कि सम्झाउँछौँ, हामी सम्झाउँछौँ, बुझाउँछौँ। नेकपा एमालेको नेतृत्वमा नेपाली कङ्ग्रेस सहितको सरकार बन्दाखेरि सारा भ्रष्टाचारका मुद्दाहरू झन् प्रभावकारी ढङ्गले छानबिन हुन्छ। उहाँहरूलाई राज्यको निकायले जति पत्याउँछ त्योभन्दा ज्यादा त एमाले र काङ्ग्रेसलाई नै पत्याउँदो हो नि, होइन? पार्टीको लिगेसी, पार्टीको इतिहास, भूमिका सबै हिसाबले कङ्ग्रेस र एमालेलाई ज्यादा पत्याउला, छानबिन गर्ने निकायले पनि अझै प्रभावकारी ढङ्गले छानबिन गर्नुहोला, होइन? हिजो रवि लामिछानेजीको स्थानबाट, ठाउँबाट छानबिन जति प्रभावकारी हुन्थ्यो, सेना प्रहरी, पुलिस प्रहरी कर्मचारीले उहाँलाई जुन हैसियतले हेर्थे, अब बन्ने गृहमन्त्री चाहे कङ्ग्रेसबाट होस् चाहे एमालेबाट होस्, त्यो त उहाँभन्दा ज्यादा प्रभावकारी हुन्छ नि। संसदीय व्यवस्थामा त यही हो नि कुरा त। त्यसैले छानबिनहरू रोकिँदैनन्, छानबिनहरू झन् प्रभावकारी हुन्छन्। ल, धन्यवाद। नयाँ बन्ने सरकारमा तपाईँ पनि मन्त्री बन्दै हुनुहुन्छ भन्ने हल्ला छ, व्यापक हल्ला छ। मन्त्रालय योगेश भट्टराई कुन मन्त्री हुँदै हुनुहुन्छ, आज खुलासा गरिदिनुहोस्। अब तपाईँहरू सबैलाई दुधरबाद। महाजी, आज प्रतिनिधि सभाको बैठकमा तपाईँले वेचन झाको बारेमा जुन कुराहरू उठाउनु भने त्यसलाई यहाँ मिडियामा पनि अलिकति स्पष्ट पारिदिनुहोस् न। एकजना भारतीय नागरिक जो मधुबनी जिल्लामा, उहाँको आधार कार्ड अहिले पनि छ मधुबनी जिल्लामा, त्यो नागरिकले आजभन्दा 18 वर्ष अगाडि 48 वर्षको उमेरमा विक्रम सम्बत 2063 सालमा पर्सा जिल्लाबाट नागरिकता लिनुहुन्छ र नागरिकता लिनुभएको 15 वर्षपछि भानेश्वरमा कुनै ठाउँमा बसेर 2078 साल मङ्सिर 13 गतेको मन्त्री परिषदको बैठकमा यो निर्णय हुँदैछ भनेर बैठकभन्दा अगाडि नै भन्नुहुन्छ र त्यो मन्त्री परिषदको बैठकको निर्णय उहाँले भन्नुभएको अनुसार नै आउँछ। भनेपछि ले मन्त्री परिषदलाई के कुरा कसरी बेच्ने सिकाउने र त्यसरी बेच्ने मन्त्री परिषदले पनि त्यो अभ्यासमा रहेको रहेछ। त्यो बेलाको सरकार, जुन बेलाको प्रधानमन्त्री माननीय शेरबहादुर देउवा हुनुहुन्थ्यो र गृहमन्त्री तत्कालीन सांसद बालकृष्ण खाँड हुनुहुन्थ्यो, सो त्यो अभ्यासहरूको बारेमा अहिले सञ्चार माध्यममा पनि केही कुराहरू सार्वजनिक भएको छ। यो गलत अभ्यास हो, यो हामीमाथि कुनै आशंका थियो, तपाईँहरूको पहिलाको कुनै ब्यागेजहरू जोडेर तपाईँले प्रश्नहरू उठाउनु भएको थियो, संसदीय छानबिन समितिको माग गर्नुभयो, हामीले स्वीकार्यौँ। केही दिन लामो वादविवाद पनि भयो र अहिले प्रक्रिया अगाडि बढिरहेको छ, जबकि त्यो विषयहरूमा मन्त्री परिषद इन्भल्भ थिएन, मन्त्री कोही मान्छे थिएन, प्रधानमन्त्री कोही थिएन, त्यो पुरानो ब्यागेजहरूसँग सम्बन्धित गरेर त्यस्तो केही राखिएको थियो भने अहिले त तपाईँहरूले मन्त्री भएर मन्त्री परिषदको बैठकबाट अरू कुनै विदेशीले भनेको जस्तो निर्णय गरेर अख्तियार दुरुपयोग गरिरहनु भएको थियो भनेपछि अब त्यसमा चाहिँ के बनाउने, कस्तो आयोग बनाउने, कस्तो समिति बनाउने, कसो संसदीय समितिको अभ्यास गर्ने भनेर त्यो प्रश्न सोधिएको हो। जस्तो मानवजी, यहाँलाई बेचन झाको बारेमा जसरी मधुबनीको, भारतको मधुबनीको प्रसङ्गदेखि यहाँसम्म जोड्दै गर्दा यो तथ्यहरू चाहिँ मानवजीज्यूलाई चाहिँ कहाँबाट प्राप्त भयो, सञ्चार माध्यमबाट लिनुभयो कि अन्य यो स्रोत चाहिँ के होइन? सञ्चार माध्यमबाटै हो। हिजो देवेन्द्र पौडेलले उकालोमा लेख्नु भएको छ, मैले त्यो अध्ययन गरेर, र त्यसमा यथेष्ट प्रमाणहरू पनि छ। मन्त्री परिषदको निर्णय, गृह मन्त्रालयको नोटिस, टेलिफोन कल रेकर्ड, सबै चिज छ। त्यति धेरै एभिडेन्स भएपछि त त्यो त बोल्नको लागि पर्याप्त स्रोत हो, त्यो त्यही आधारमा मैले बोलेको हो। जस्तो अहिले अब यो म एकदम छोटै नै गरौँ जस्तो लाग्यो, जस्तो अहिले चाहिँ आजकै प्रतिनिधि सभाकै कुरामा पनि राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरू, हामीले डेट मात्र लेख्न बाँकी छ, हामी जबरजस्ती चाहिँ सरकारमा बस्दैनौँ, राजीनामा गरेर हिँड्छौँ भनेर भन्ने राजसभाका साथीहरू आज एमालेका माननीयहरूले उठाउनु भएका कुरो, तर आज त्यो डेट मात्र बाँकी रहेको राजीनामा पत्र कहाँ गयो? माननीय मन्त्रीहरू राजीनामा गर्न भनेर बालुवाटार जाने प्रधानमन्त्री कहाँ, फेरि राजीनामा नगरिकन आउने, र यो अहिले जसरी चाहिँ यो नक्कली भुटानी प्रकरण लगायतका कुराहरूबाट चाहिँ डरायो र काङ्ग्रेस एमालेको गठबन्धन भयो भन्दै गर्दा आफूहरू हिजोसम्म सत्तामा हुँदा, गृह मन्त्रालय हुँदाखेरिका कुरामा पनि जवाफ दिनु पर्ला भन्ने खालको आरोप चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमाथि लागिरहेको छ, यहाँले पनि सुन्नुभयो होला अघि, के भन्नुहुन्छ? होइन, हेर्नुहोस्, यो तपाईँको
राजनीति में यह प्रश्न सदैं जीवित रहन्छ त्यसैले गर्दा राजनीति भी जीवित रहन्छ यदि प्रश्न मर्यो भने राजनीति भी मर्छ त्यसैले सब दृष्टिकोण सब आयाम को प्रश्न सम्मान गर्नुपर्छ आज एमाले का सांसद सोध्नु भएको प्रश्नप्रति कुनै मेरो अवहेलना छैन त्यसप्रति सम्मान छ अब भोलि गएर हामी प्रतिपक्ष में पुग्यौं भने हामी पनि प्रश्नहरू लिएर आउने छौं तर यो भन्दा तार्किक प्रश्न हुनेछ यो भन्दा एभिडेन्स बेस्ड क्वेशनहरू हुनेछ अब उहाँलाई आज नै मैले भने नि तपाई संविधान को 76 को 2-3-4 को व्याख्या गर्दै गर्दा त्यही संविधान में 30 दिन को अवधि लिन पाइने विश्वास को मत को लागि र विभिन्न पोलिटिकल प्र्याक्टिसेसहरू गर्न पाइने सम्भावनाहरूमा खेल्न पाइने भनेर त त्यो पनि लेखिएको छ नि त्यो चाहिँ किन बिर्सिनुहुन्छ नैतिकता नैतिकता भन्नुहुन्छ नैतिकता चाहिँ मध्यरातमा हैन देशको त्यति पटक सम्माननीय भइसक्नु भएको माननीय अग्रज नेताले गएर मध्यरातमा कुनै व्यापारीको घरमा सम्झौता गर्नुहुन्छ देशको खाका कोर्नुहुन्छ अनि फेरि नैतिकताको प्रश्न सदनमा आएर उहाँकै पार्टीको सदस्यले सोध्नुहुन्छ भनेपछि यो कुराहरू त छँदैछ रह्यो कुरा राजीनामाको राजीनामामा हाम्रो दलका चारजना दलबाट जानुभएको मन्त्रीहरूले जुन दिन मध्यरातमा दुईवटा अग्रज नेताहरूको सम्झौता भयो त्यसको भोलिपल्ट नै उहाँहरूले मन्त्री क्वार्टर छोडिसक्नुभयो भनेपछि मानसिक रूपमा संलग्नता छोडिसक्नुभयो तर आजको दिनसम्म पनि देशको प्रधानमन्त्री त सम्माननीय प्रधानमन्त्री प्रचण्ड नै हो नि त्यसैले उहाँले अब यत्रो दिनको 130 दिन जस्तोको सहयात्रा भइसक्यो 2-4 दिन पर्खिदिनुहोस् न भन्दै गर्दा हामीले रिक्वेस्ट के गर्यौँ भने ठिक छ पर्खिन हामी तयार छौँ तर तपाईँ मिति तोक्नुहोस् कहिले विश्वासको मत फेस गर्नुहुन्छ तपाईँ मिति तोक्नुहुन्न भने हामी सधैँ कुरिरहन सक्दैनौँ किनकि हामीलाई नैतिक प्रश्नहरू नैतिक दबाबहरू उठ्न थालिसके त्यसको पनि सम्मान गर्दै कि त मिति तोक्नुहोस् कि त हाम्रो राजीनामा स्वीकार्नुहोस् भन्दै गर्दा उहाँले मिति तोक्नु भयो आजको 4 दिन बाँकी छ आजको संसदीय अभ्यास सकिसक्यो 3 दिनको वर्किङ डे पछि उहाँले विश्वासको मत पाउनुभयो भने निरन्तरता पाउनुहुन्छ पाउनु भएन भने च्याप्टर क्लोज हुन्छ होइन अर्को च्याप्टर खुल्छ त्यसैले गर्दाखेरि यो 3-4 दिनमा अनि फेरि तपाईँले हाम्रो सांसदहरू जो मन्त्री हुनुहुन्छ मन्त्रीहरू गएर एकदमै विवादास्पद निर्णयहरू गरेको स्रोतको दुरुपयोग गरेको पनि केही पनि छैन हामी शालीन भद्र शान्त भएर नै बसेको छौँ त्यसैले गर्दा देशलाई हाम्रो मन्त्रीहरूको कार्य अवधि 4-5 दिन थप्दै गर्दाखेरि त्यो संविधान कानुन ले दिएकै अभ्यास गरे हो एउटा बुदा अर्को बुदा चाहिँ थप्दै गर्दाखेरि हाम्रो आशयले होइन प्रधानमन्त्रीको अनुरोधले गर्दाखेरि हो र तेस्रो बुदा चाहिँ त्यो बस्दै गर्दाखेरि हामीले राज्यको सम्पत्ति स्रोत अख्तियारी कुनै पनि दुरुपयोग गरेर बसेका छैनौँ हामी साथमा बसिदिएको मात्र हो जस्तो माननीयज्यू बेचन झाको बारेमा एउटा सञ्चार गृहले उसको कुण्डली निकाल्दै गर्दा नेपालको जुन सरकारका अङ्गहरू छन् उनीहरूबाट किन खोज तलास हुँदैन किन प्रमाणहरू भेटिँदैनन् किन नागरिकता दिनुभन्दा अगाडि नै अथवा दिइसकेपछि दुरुपयोग गर्दाखेरि पक्राउन सक्दैन तपाईँलाई एउटा कुरा म स्मरण गराउँ बेचन झा अहिले 120 दिन अगाडि जन्मिएको मान्छे होइन उसको नागरिकता नै आजभन्दा 18 वर्ष अगाडि लिइसक्यो र राज्यमा गृह मन्त्रालय प्रधानमन्त्रीको कार्यालय र सङ्घीय सदनको आसपास सञ्चालकको रूपमा बेच्ने प्रक्रियाहरू सिकाउने आजभन्दा 15 वर्ष अगाडि नै गर्थे भन्ने प्रमाण पनि भेटिसक्यो त्यो बेला हामी राजनीतिमा आएकै थिएनौँ र बालकृष्ण खाँड लगायत सबैजनाको प्रश्न उठ्दै गर्दाखेरि आरोपीको रूपमा उहाँको नाम पनि कतै थिएन र अहिले नै हेर्ने हो भने कसले पक्राउ गर्यो कसरी पक्राउ गर्यो र त्यो बेला गृह मन्त्रालयको नेतृत्व कसको थियो भनेर यदि हाम्रो अभ्यास र आशय त त्यसरी नै स्पष्ट छ नि पहिलाको राजनीतिक दल पहिलाको गठबन्धन पहिलाको गृहमन्त्री पहिलाको सरकारले नगरेको काम यो सरकार र यो गृह मन्त्रालयले गरेर देखायो त्यो पनि भारतसम्म आफ्नो संयन्त्र पठाएर त्यहाँबाट लिएर आएर त्यसरी गर्यो त्यसैले गर्दाखेरि हामीमा त हामीले प्रयास गरिराखेकै हौँ र प्रहरीमा आज पनि छानबिन हुँदैछ र यो प्रमाणहरू बाहिर आउँदैछन् कल रेकर्डहरू बाहिर आउँदैछ 2-4 करोडको ट्रान्जेक्सनको रिपोर्टहरू पनि आइसक्यो जुन त्यसमा समातिएका व्यक्तिले स्वीकारी पनि सक्यो त्यो सबै त अहिले भएको हो नि तर यो भुटानी शरणार्थी प्रकरण त आजभन्दा धेरै अगाडि सुरु भएको लगभग 1 वर्ष अगाडि त्यति दिनसम्म त बेचन झा भन्ने पात्रको बारेमा त कोही जानकार पनि थिएनन् त्यसैले यो प्रश्न हामीमा होइन यो प्रश्न अब आउने सरकारलाई सोधिदिनुहोस् धन्यवाद हस् धन्यवाद माननीयज्यू अहिले विशेष गरी माओवादी केन्द्रका
माननीय सांसद र नेकपा एमालेका माननीय सांसदको अहिले बडा गजबको दोहोरी हुँदाहुँदै आज त गीतकै प्रतिस्पर्धा जस्तो पनि सुरु भइसक्यो. कहिले प्रधानमन्त्रीले गीत गाउने, अब आज त एमालेका प्रमुख सचेतक पनि गीत गाउँदै हुन्थ्यो, यो खालको अवस्था छ. तपाईँहरू चाहिँ काङ्ग्रेसले त्यति साह्रो बोलेको पनि देखिएको छैन. काङ्ग्रेसको रिजर्भेसन कहाँ छ अथवा काङ्ग्रेसको चाहिँ अहिलेको अवस्थामा काङ्ग्रेसले कसरी हेरिरहेछ? होइन, यस्तो हो कि अब कुन कुरा संवैधानिक हो, न्यायिक हो, स्वाभाविक हो भन्ने पक्षबाट हेरिनुपर्छ. अब प्रधानमन्त्रीले विश्वासको मत लिन चाहनुभयो. अब खास त एमाले समर्थन फिर्ता लिइसकेपछि प्रधानमन्त्रीले विश्वासको मत लिनतिर नलागेर चाहिँ उहाँले राजीनामा गर्दा स्वाभाविक हुन्थ्यो. होइन, प्रधानमन्त्रीले म विश्वासको मत लिन्छु भनेर भनिसकेपछि त्यो असंवैधानिक कुरा होइन, त्यो संवैधानिक व्यवस्थाभित्रकै कुरा हो. त्यसैले संवैधानिक व्यवस्थाभित्रको कुरा प्रधानमन्त्रीले गर्न चाहनुभयो, अब किन गर्नुहुन्छ चाहिँ खबरदार भन्नुको केही अर्थ छैन. 28 गते संसदमा विश्वासको मत लिने भनेर प्रधानमन्त्रीले भनिसक्नु भएको छ. अब एमालेका साथीहरूले विश्वासको मत नदिए भइहाल्यो, त्यसैले त्यो चाहिँ नैतिकताको आधारमा राजीनामा दिनु पर्यो, यो गर्नु पर्यो, मतलब त्यो केही पनि आवश्यक छैन. अब यो चाहिँ दोहोरी गर्नुको कुनै आवश्यक छैन. 28 गते प्रधानमन्त्रीले विश्वासको मत लिन खोज्नु भएको छ. नेपाली कङ्ग्रेस पार्टीले प्रधानमन्त्रीलाई विश्वासको मत नदिने भनिसकेको छ. नेकपा एमाले पनि विश्वासको मत नदिने भनिसकेको छ. काङ्ग्रेस र एमाले नदिएपछि प्रधानमन्त्रीले विश्वासको मत पाउने कुनै सम्भावना छैन. विश्वासको मत पाउने सम्भावना नभइरहेको प्रश्न हुँदाहुँदै पनि प्रधानमन्त्रीले विश्वासको मत लिन खोज्नुभयो, त्यो असंवैधानिक कुरा होइन. त्यसैले संवैधानिक व्यवस्थाभित्र नियमले, कानुनले, परम्पराले मिल्ने कुरा प्रधानमन्त्रीले गर्न खोज्नुभयो भने किन गरिस् भनेर प्रश्न गर्नुको कुनै अर्थ छैन. भनेपछि नेपाली काङ्ग्रेसलाई त्यसो भए अहिलेको अवस्थामा नेपाली काङ्ग्रेसको चाहिँ दुइटै हातमा लड्डु देखियो, किनभने संविधानको धारा 76(2) अनुसार गए पनि सम्झौताले कार्यान्वयन हुने, 3 गए पनि ठुलो दलको संसदीय दलको नेताको हैसियतले तपाईँकै पार्टी सभापति चाहिँ प्रधानमन्त्री हुने, भनेपछि कङ्ग्रेसले चाहिँ दुइटै हातमा चाहिँ लड्डु बोक्ने अवस्था भएर तपाईँहरू एकदमै मौन भएर बस्नु भएको छ. होइन नि, यो यस्तो छ, हेर्नुहोस्, यो 2 र 3 कुरामा पनि मलाई चाहिँ खासै राजनीतिक रणनीतिको पक्षबाट यो सहमतिमा म धेरै खुसी छैन. होइन, नेपाली कङ्ग्रेसले काङ्ग्रेस पार्टीलाई यो सहमतिले कहाँनिर लाभ हुन्छ, स्ट्राटेजिक हिसाबले यो सहमतिले चाहिँ काङ्ग्रेसले के प्राप्ति गर्छ भन्ने कुरामा म अझै अस्पष्ट छु. तर अब संसदीय दलले त्यो निर्णय गरिसकेको छ, त्यो आन्तरिक रूपमा हामीले यसको बारेमा लिडरहरूलाई सोध्ने कुरा आफ्नो ठाउँमा छ. तर सार्वजनिक रूपमा मैले भन्ने कुरा के हो भने नेपाली कङ्ग्रेस पार्टीले नेकपा एमालेको अध्यक्षलाई प्रधानमन्त्रीको रूपमा समर्थन गरिसकेको छ, त्यो पनि 76(2) अन्तर्गत. होइन, 76(2) अन्तर्गत नै प्रधानमन्त्रीलाई प्रधानमन्त्री बनाउने भनेर सार्वजनिक प्रतिबद्धता व्यक्त गरिसकेको स्थिति छ. राष्ट्रपतिले बनाउने होला नि त? होइन, अब म राष्ट्रपतितिर पनि जान्न, म नेपालको कानुनको व्याख्या गर्नतिर पनि जान्न, न्यायिक पक्षबाट हेर्ने त्यो अर्को विषय हो. तर म त राजनीतिक कर्मी हो, मेरो पार्टी त राजनीतिक पार्टी हो. त्यसैले राजनीतिक पक्षबाट नेपाली कङ्ग्रेसले सही भए पनि गलत भए पनि नेकपा एमालेको अध्यक्षलाई प्रधानमन्त्री बनाउने भनेर 76(2) अन्तर्गत बनाउने भनेर भनिसक्यो. यो कोलिसन कल्चरलाई व्यवस्थित गर्नुपर्ने को यो गठबन्धनीय संस्कृतिलाई विकसित गर्नुपर्ने आजको दिनमा काङ्ग्रेसले हस्ताक्षर गरेर संसदीय दलबाट निर्णय गरेर दिइसकेपछि त्यसमा फेरि तलमाथि गर्नु हुँदैन. यो 76(2) अन्तर्गत प्रधानमन्त्रीजीले केपी ओलीजीले प्रधानमन्त्री हुनका निम्ति काङ्ग्रेसबाट समर्थन प्राप्त गर्नुहुन्छ, यो राजनीतिक विषय हो. अब अदालतमा गएपछि अदालतले के गर्छ त्यो कानुनी विषय भयो. होइन, राष्ट्रपतिज्यूले के गर्नुहुन्छ, मेरो विचारमा राष्ट्रपतिज्यूले यो डेमोक्रेटिक भ्यालुजलाई राम्ररी बुझ्नुहुन्छ, संसदीय व्यवस्थालाई राम्ररी बुझ्नुहुन्छ, संसदको आशयलाई राम्ररी बुझ्नुहुन्छ. मलाई लाग्छ उहाँले पनि केही गर्नुहुन्न. त्यसैले काङ्ग्रेस र एमाले बिचमा जे सहमति भयो त्यही सहमति लागू हुन्छ भन्ने मलाई लाग्छ, र दलीय पक्षबाट चाहिँ त्यसलाई लागू गर्न नेपाली कङ्ग्रेस बाध्य छ भन्ने मलाई लाग्छ. अब व्यक्तिगत रूपमा मलाई भन्नुहुन्छ भने नेपाली कङ्ग्रेस पार्टीलाई यो गठबन्धनले के लाभ दिन्छ, यसले राजनीतिक फाइदा के हुन्छ, यो हामीले किन बनाएको, मेरो नेतृत्वलाई मैले सोध्नै बाँकी छ. होइन, अस्ति संसदीय दलमा सोध्ने भनेर मैले हात उठाएँ, मैले बोल्न पाइनँ, त्यो मेरो विषय भयो.
मेरो दलको विषय भयो तर सार्वजनिक विषय के हो भने मेरो दलले निर्णय गरेर हस्ताक्षर गरेर दिइसक्यो अब यो चाहिँ एकदमै पल पलमा बेमानी गर्ने कम्तीमा काङ्ग्रेसले गर्दैन अब त्यसमा अर्को कुरा पनि बताइदिनुहोस् न त मानजी यहाँले यति कुरा गरिसकेपछि केपी शर्मा ओली नेतृत्वको सरकार अधिनायकवादी हो र यही अधिनायकवादलाई मैले मुक्त गराएँ तपाईँहरूको महाधिवेशनमा तपाईँको पार्टी सभापतिले भन्नुभएको है शेरबहादुर देउवाले र अधिनायकवादी यो सरकारमा जनताले रुन पनि पाउँदैनन् हाँस्न पनि पाउँदैनन् भन्ने त्यो अवस्था अर्को अवस्था चाहिँ केपी शर्मा ओलीको नेतृत्वमा संसद दुईपटक भङ्ग त्यसपछि भङ्ग भएको अवस्थामा 52 ठाउँमा चाहिँ संवैधानिक निकायमा नियुक्ति त्यस बेला कङ्ग्रेसले चर्को विरोध अहिले कङ्ग्रेस के भन्छ भने त्यस बेला हामी थिएनौँ अब सबै ठिकठाक हुन्छ तपाईँहरू चिन्ता नलिनुहोस् भनेपछि केपी ओलीज्यूको जिम्मा चाहिँ अहिले नेपाली कङ्ग्रेसले लिएको हो होइन त होइन त्यो सबै ठिकठाक हुन्छ भनेर जिम्मा म लिन्न मेरो कुरा के छ भने अब यो राजनीतिमा जे बोलिन्छ असाध्यै धेरै इमान्दार हुन एकदमै गाह्रो छ हाम्रो राजनीतिक जुन ढङ्गले विकसित भएको छ तपाईँले 6 महिना अगाडि कुनै पनि नेताले के बोलेको थियो र त्यो बोलीसँग आज उसले गरिरहेको व्यवहार हेर्नु भने कसैको नि मिल्दैन ट्याली गर्दा कसैको नि मिल्दैन त्यस कारण के हो भने अब प्रचण्डज्यूले ओलीका बारेमा के भन्नुभएको थियो ओलीकै समर्थन लिएर उहाँ फेरि चाहिँ यो निर्वाचन भएपछि 2 प्रधानमन्त्री हुनुभयो प्रचण्डजीका बारेमा ओलीज्यूले के भन्नुभएको थियो श्रद्धेय ओली केपी ओलीज्यूले प्रचण्डज्यूलाई नै प्रधानमन्त्री बनाउनु भयो शेरबहादुर देउवाज्यूले पनि उहाँ धेरै बोल्ने मान्छे होइन तर उहाँले भनेका कुरा पनि ठ्याक ठ्याक्कै मिलेको छैन अब ओलीज्यूले शेरबहादुर देउवाज्यूलाई के भन्नुभयो त्यो रेकर्डमा छँदैछ त्यसैले त्यो पुस्ता भन्नेमा पनि इमान्दार भएन गर्नेमा नि इमान्दार भएन त्यो पुस्ता खालि सत्ता प्रधान भयो सत्ताका निम्ति मात्रै त्यो पुस्ताले छिनाझम्टी गर्यो अब त्यो मैले चाहिँ ढाकछोप गरेर ढाकिँदैन डिफेन्ड गरेर डिफेन्ड पनि हुँदैन होइन यो त म चाहिँ एकदमै धेरै पार्टीको सदस्य हुँ त्यस कारण फित्ता नापेर कहीँ नदेखिने गरी छोप्नुपर्छ भन्ने मलाई छँदै छैन कुरा चाहिँ के हो भने अब यी राजनीतिक विषयहरूको सन्दर्भमा मेरो पार्टीले केपी ओलीलाई प्रधानमन्त्री बनाउने भनेर निर्णय गर्यो होइन पार्टीमा मैले भनेका कुरा सबै हुन्छन् भन्ने पनि छैन अब त्यो राजनीतिक विषय भएको कारणले केपी ओलीज्यूलाई अब 2 अवसर प्राप्त भएको छ 2/3 प्रधानमन्त्री हुनुभयो त्योभन्दा अगाडि पनि प्रधानमन्त्री हुनुभयो प्रधानमन्त्री भएर देशले के प्राप्त गर्यो भनेर उहाँले गरेका राम्रा कामको सूची बनाउन सक्ने स्थिति छैन अब उहाँ जीवनको पनि उत्तरार्धमा हुनुहुन्छ राजनीतिको पनि उत्तरार्धमा हुनुहुन्छ परिस्थितिले उहाँलाई फेरि देशको नेतृत्व गर्ने अवसर प्राप्त भएको छ काङ्ग्रेसले समर्थन गरेपछि झन्डै 2/3 समर्थन गरेको प्रधानमन्त्री उहाँ हुँदै हुनुहुन्छ सम्माननीय आदरणीय श्रद्धेय केपी ओलीज्यूलाई म के आग्रह गर्न चाहन्छु भने यो पटक प्रधानमन्त्री हुँदा देशको भइदिनुहोस् एमालेको होइन यो पटक प्रधानमन्त्री हुँदा गुटको नभइदिनुहोस् जनताको भइदिनुहोस् र तपाईँ प्रधानमन्त्री भएर एक दिन रिटायर हुनुपर्छ रिटायर भएपछि पछिल्लो पटक केपी ओलीज्यू प्रधानमन्त्री भएर देशले यो कुरा प्राप्त गर्यो भनेर आम जनताले बुझ्ने महसुस गर्ने थाहा पाउने गरी तपाईँ काम गरिदिनुहोस् र तपाईँ मिलाउने समन्वय क्षमताको मान्छे होइन पनि भनिन्छ त्यसलाई पनि मिथ्या साबित गरिदिनुहोस् तपाईँ रिजिट मान्छे हो एग्रेसिभ मान्छे हो कसैलाई सम्मान नगर्ने मान्छे हो भन्ने छ त्यो होइन भनेर प्रमाणित गरिदिनुहोस् यो कोलिसन कल्चर विकसित गर्ने सन्दर्भमा केपी ओली जस्तो फाइन सजिलो होइन कुरा बुझ्ने मान्छे अर्को छैन भनेर प्रमाणित गरिदिनुहोस् होइन भने अब यो संविधान सभाको निर्वाचन यो संसदको निर्वाचन भएपछि माओवादी र एमाले मिले जम्मा 2 महिना पनि मुस्किलले टिकेन होइन पछिल्लो समय फेरि केपी ओलीज्यूले नै भरविश्वास दिलाएर सबभन्दा ठुलो पार्टीको समर्थन छोडेर त चाहिँदैन जा भनेर सम्माननीय प्रधानमन्त्रीज्यूले काङ्ग्रेसलाई निकाल्नुभयो केपी ओलीको भरविश्वास गरेर स्वर्गमा नर्कमा सँगै जानी भनेर सरसल्लाह भयो त्यो पनि 2 महिना टिकेन त्यस कारण यत्रो उचाइ भएका नेताहरूको व्यक्तित्व यस्तो खालको बन्नु हुँदैन अब बहुमत पनि आउँदैन नेताहरू आफूले जता कुर्सी पाइन्छ त्यतै मात्रै जान्छन् बोलीको पनि केही विश्वास छैन होइन कहीँ कतै इमान्दारिता छैन अनि यस्ता नेतृत्वले कोलिसन कल्चर कसरी विकसित गर्छ होइन मिलेर सरकार बनाउनु पर्ने मिलेर देश बनाउनु पर्ने
देश बनाउने कुनै चिन्तै छैन, आफू कसरी कुर्सीमा जान्छु भन्ने चिन्तन मात्रै रहिरह्यो भने त अब यो चाहिँ कस्तो भने अब उहाँहरू इतिहासमा कस्तो पात्र हुने, त्यो मेरो सभापतिको हकमा पनि हुन्छ होइन। तर अरू कुरा धेरै डिमेरिट्सहरू होला, तर काङ्ग्रेसको सभापति शेरबहादुर देउवाले बोलेको कुरा चाहिँ गर्नुहुन्छ, त्यो कुरा उहाँले स्थापित पनि गर्दै जानुभएको छ, अरू नेताले पनि त्यसो गर्नुहोस्। त्यसैले हस्ताक्षर गिराएर सही गरेका नेताहरू त्यो हस्ताक्षरबाट विमुख हुने, त्यसलाई कार्यान्वयन नगर्ने, राजनीतिमा यस्तै हो चलिरहन्छ। अब यो गी प्राप्त हुन्छ भने जेवल दिए नि हुन्छ भन्ने खालको न्यारेटिभ स्थापित नगर्नुहोस्। तपाईँहरू कल्चर स्थापित गर्ने ठाउँमा हुनुहुन्छ, तपाईँहरूले यो देशलाई कुन बाटोमा लिएर जाने भन्ने ठाउँमा हुनुहुन्छ, त्यसैले अब त्यो ठाउँमा बसिरहने पनि धेरै दिन छैन, यो अन्तिम पटक हो जस्तो लाग्छ। यो अन्तिम पटक चाहिँ तपाईँहरूले केही गर्नुभएको थियो भनेर नेपाली समाजले सम्झिने परिस्थिति बनाइदिनुहोस्, नेपाली जनताको साझा नेता भइदिनुहोस्, हामीले दुःख मेहनत गरेर ल्याएको संविधान कार्यान्वयन गर्नका निम्ति सहयोगी भइदिनुहोस्। जस्तो तपाईँहरूको सभापतिको त अन्तिम वर्ष होला, तर केपीओले त सार्वजनिकमै भन्नुभएको छ 20 वर्ष कसैले नचियाए पनि हुन्छ भनेर, अनि कसरी विस्थापन गर्न सक्नुहुन्छ पुराना नेताहरूलाई तपाईँहरू? होइन, त्यस्तो दम्बाको केही अर्थ छैन। 20 वर्ष नेपालले एउटै व्यक्तिलाई प्रधानमन्त्री नेतृत्व मान्न सम्भव छैन होइन मेरो विचारमा। अब खास गरी के हुन्छ भने यो नेचुरल प्रोसेस हो कि, पोलिटिक्सको पनि अन्त सबै नेचुरल कुरा लागू हुने, पोलिटिक्समा नहुने हुँदैन। यो चाहिँ कस्तो हुन्छ भने नेकपा एमाले भित्रबाट उहाँ पछिको जेनेरेसनले उहाँलाई थ्रेड गर्न सकेन होइन, कङ्ग्रेसको पनि त्यस्तो भयो। त्यसैले यो चाहिँ, तर यो के हुन्छ भने अरूले दिएर मात्रै पाइन्छ भन्ने सोच भएको नेतृत्व हावी भएको कारणले यो स्थिति भएको, तर अब पछिल्लो पुस्ताले त्यो मान्दैन होइन, लामो समय एउटै कसैको नेतृत्व मान्दैन, कसैले भनिरहेको कुरालाई, दाबी गरिरहेको कुरालाई तथ्य प्रमाणहरूको आधारमा हेर्छ। त्यसैले यो अब 20 वर्ष नेपालमा एउटै व्यक्तिले राज गर्ने जति करिश्मा भए पनि सम्भव छ। कङ्ग्रेसभित्रै पनि पछिल्लो पुस्ताले यो गठबन्धन, यो सरकारलाई चाहिँ मजाले स्वीकारेको चाहिँ छैन, तपाईँले मनमा ढुङ्गा राखेर पनि सभापतिलाई होमा हो चाहिँ मिलाइराख्नु भएको छ होइन, भन्न मिल्दैन होइन। मैले यति मात्रै भने, कुरा के हो भने काङ्ग्रेस एमाले दुईवटा पार्टी दुईवटा मिले होइन, काङ्ग्रेस एमाले मिलेपछि त भयङ्कर ठुलो उत्साह हुनुपर्ने हो नि होइन, संसदमा सबै मिले भने पनि हुन्छ होइन, अब नेपालको संविधान परिवर्तन संशोधन हुने भयो, त्यसकारण अब काङ्ग्रेस सत्तामा गयो, यसको अर्थ चाहिँ भएका देखिएका तथ्यहरूले पुष्टि गरेका कुरा बोलिँदैन भन्ने छैन। हामीले सरकारमा जान सहमति गरेको हो, इस्युहरू नउठाउन सहमति गरेको होइन, मुद्दाहरू नबोल्न, संसदमा नबक्न, नभन्न सहमति गरेको होइन। गिरीबन्धुको केही कुरै आएन किनभने त्यो सत्ता जान्थ्यो होइन, हिजो त केपी ओलीमाथि नै विश्वास गरेर सरकारमा जानुभएको, शर्त नै सायद त्यही थियो। अब सत्ता फुत्किएपछि कसैले विश्वासघात गरेपछि विश्वासघात गर्नेलाई देखाइदिन्छु भनेर काण्डहरू ल्याएर पनि अर्थ छैन। तर कुरा के हो भने सारमा, किनभने त्यो आफूलाई सुविधा हुने गरी मात्रै काण्डहरू उठाउँछन्, यो सबै काण्ड उठाउँदैनन्, आफूसँग जोडिएको प्रश्नहरूको सही जवाब दिन सक्दैनन् भन्ने भइसक्यो, त्यसले एकदमै धेरै निराशा बढाइसक्यो। तर मलाई सोध्नुहुन्छ भने यी सबै काण्डहरू उठ्नुपर्छ, यसका बारेमा सरकार चाहिँ जवाबदेही हुनुपर्छ। माननीयज्यू, हिजो नेकपा एमालेका प्रमुख सचेतकले यी उभिएर भन्नुभयो कि माधव नेपालको दोकान बन्द भयो, यहीँबाट सुरु गरौँ, के साँच्चीकै तपाईँहरूको दोकान बन्दै भयो? अब हाम्रो दोकान अथवा एकीकृत समाजवादी पार्टी दोकान थाप्न आएको होइन, हामी संसदमा प्रभावकारी भूमिका खेल्नकै लागि आएको हो। सकिन्छ भने 5 दलीय गठबन्धनकै सरकार बनाउने भनेरै आएको हो। बरु हिजोको दिनमा पटक पटक संसद विघटन गर्ने राजनीतिक दल नेकपा एमाले जो छ, अब त संसद विघटन गर्ने समय त छैन, पाइँदैन, पाइए पनि सर्वोच्चले उल्ट्याइदिन्छ। त्यसैले पटक पटक प्रतिनिधि सभा विघटन गर्ने राजनीतिक दल नेकपा एमालेको दोकान सकिएको मात्र होइन, पुरै सुकिसकेको छ। यही हाम्रो समाजवादीको दोकान हराभरा, अझ नेपाली समाजले चाहेकै जस्तै सामान उत्पादन गर्ने, बिक्री गर्ने,
ठाउँमा हामी पुगेका छौँ। जस्तो तपाईँले यति भन्दै गर्दा एमालेको दोकान सकियो भन्दै गर्दा घुमी फेरि फेरि सत्ताको बागडोर चाहिँ एमालेसँगै पुग्यो। तपाईँ 28 गते बेलुकी हेर्नुहोस्, यो देशको प्रधानमन्त्रीमा नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवालले शपथ ग्रहण गर्नुहुन्छ। हेर्दै जानुहोस् न, तिनमा कसरी नेपालको होइन, अनि दुईमा घुमी घुमी दुईमा रहन पाइन्छ त? दुईकै सहमति भएको, सहमति गरेको होला, तर त्यो सम्भव छैन। अनि दुईमा घुमिराख्ने हो भने 3 किन बनायौँ, 4 किन बनायौँ, 5 किन बनायौँ, 7 किन बनायौँ, 9 किन बनायौँ, त्यसरी 2 बाट 3 आउँछ, 2 बाट 2 आउँदैन, 2 बाट 1 आउँदैन, 2 बाट 3 हुन्छ। लार्जेस्ट पार्टीको हैसियतले सभापति यो देशको प्रधानमन्त्री बन्नुहुन्छ, कन्फर्म हो, कन्फर्म हो। अबको प्रधानमन्त्री केपी ओली हेरेको हेरे को कोले के हेर्छ नि भन्छ नि त, त्यही हेरेको हेरे गर्छन्। बेलुकी 28 गते बेलुकी 5-6 बजेसम्म त मै हुन्छु भनेर दौरा सुरुवालमा स्त्री लगाउन सक्छन्, तयारी भएर बस्न सक्छन्, तर जुन बेला 8 बज्छ या 9 बज्छ शपथ ग्रहण गर्ने बेला हुन्छ, उनी ट्वा परेर बारडलीबाट हेर्छन्। हेर्नुभएकाहरूको कुनै उपाय छैन। तर तपाईँले त केपी ओली कुनै बेला जेल जान सक्छन् पनि भनेर यसै गरी हामी मिडियामा बोल्नु भएको थियो, आज हेर्दा हेर्दै सम्भावना प्रधानमन्त्रीको बलियो बोकेर हिँडिसके केपी ओली माननीयज्यू। सम्भावना प्रधानमन्त्री भएका मान्छेहरू, गृहमन्त्री भएका मान्छेहरू पनि जेल त गएकै छन् नि, परिस्थिति आउन दिनुहोस् न त, परिस्थिति आएकै छैन। अनि कहिले प्रधानमन्त्रीको चर्चा होला, कहिले केमा चर्चा होला, त्यसै समय आउन दिनुहोस् न, समय आउँछ, समय आएपछि देखिन्छ। भनेपछि देउबाजीले पनि फेरि विश्वासको मत 30 दिनमा लिनुपर्छ। देउबाजी पहिलो दलको हैसियतमा प्रधानमन्त्री बन्नुभयो भने तपाईँहरूले उहाँलाई विश्वासको मत दिनुहुन्छ? विश्वासको मत दिन्छौँ, माओवादले पनि दिन्छ, यो राष्ट्रिय स्वतन्त्र पार्टीले पनि दिन्छ, एमाले बाहेक सबैले दिन्छ, र पुरानै गठबन्धन बिउतिन्छ। भनेपछि अब एमाले नै हो यो संसदको प्रमुख प्रतिपक्ष? अब एमाले बाहेक त को हुने त? त्यसैले म त्यसै भनेको होइन नि, दोकान सुकिसकेको छ, अब विस्थापित हुने बेला भइरहेको बेला अरूको दोकान सुक्यो भनेर त्यो नजरले हेरिरहेछन्। बालकोटै हल्लिने गरी बोल्नुभयो त माननीयजी, यो त हल्लिने बोली हो नि, डेली हल्ला बारडली, बारडली त सानो भूकम्पले हल्लिहाल्छ नि त, हल्लिवा। जस्तो माननीयज्यू तपाईँ त पूर्व एमालेबाटै चाहिँ आउनुभएको अहिले राजनीतिमा, बाहिर के सुनिन्छ भने एमालेभित्र चरम गुटगत राजनीति चाहिँ हाबी छ, तर बोल्न चाहिँ नसकेका हुन् भन्छन्। पुराना केही साथीभाइ तपाईँका पनि त्यहीँ बाँकी होलान्, के साँच्चीकै त्यही हो एमाले अहिले चरम गुटगत अवस्थामा? तपाईँलाई म भनौँ, म जुन दिन सांसदमा केपी ओलीसँग असहमति भएर बोल्छु, त्यो बेला धेरै एमालेका सांसदहरू नेताहरू मलाई फोन गरेर भन्छन्, आज त रातभरि अच्छासँग सुत्न पाइने भयो, तपाईँले हाम्रा कुरा बोलिदिनु भयो, भनिदिनु भयो, धन्यवाद, यस्तै गरी बोलिदिइराख्नु होला भनेर भन्नुहुन्छ। त्यसैले कति गुटबन्दी भएको होला तपाईँहरू आफै अनुमान गर्नुहोस्। बाहिर किन बोल्न सक्दैनन् एमाले सांसद? अब यस्तो मेटमरीले किन बोलिदिनु पर्ने? यस्तो छ, अब सबै मेटमरी जस्तै होइन, मान्छे बोल्न सक्ने, आँट भएका मान्छे, लोभ भएका मान्छे, डर भएका मान्छे हुँदैन नि त, डर नभएका मान्छे, लोभ केही बोलिएन भने केही पाइन्छ कि भन्ने धेरै त्यस्ता चेत भएका मान्छेहरू हुन्छन्, त्यो कारणले बोल्न सक्दैनन्, भन्न सक्दैनन्। मलाई लाग्छ एमालेका धेरै सांसदहरू अब बिरामी पर्छन् किनकि बोल्नै सक्दैनन्, भन्नै सक्दैनन्, होइन मनको इच्छा व्यक्त गर्न सक्दैनन्, भित्रभित्रै गुम्स्याएर कति दिन राख्ने त्यो रोग रहन्छ। त्यसैले यो एमालेको खरो आलोचना गरिरहँदा नि तपाईँको पार्टीको महाधिवेशन भर्खरै सम्पन्न भएको छ, अनि महाधिवेशनमा 2 जना उयो अध्यक्ष र महासचिव दोहोऱ्याउने बाहेक त्यो महाधिवेशनको नाटक जे भयो नि तपाईँहरूको आलोचना त गर्दै हुनुहुन्छ, यता दोकान बन्द होला भन्ने डरले महाधिवेशन नसिद्धै आउनुभयो कि त्यो पो देखियो? होइन, अब हामीले 93 छानेका छौँ, 299 छान्नु बाँकी छ, अब 10 दिनको अवधिमा हामीले बाँकी सबै पदमा छान्छौँ र पदाधिकारी पनि चयन गर्छौँ, त्यसैले जे लिमिटेसन छ समय त्यो भित्र हामी टुङ्ग्याउँछौँ। अघिकै प्रश्नमा माननीयज्यू, अब भनिदिनुहोस् त नेकपा एमालेको सम्भावित नेतृत्व कसले लिन सक्छ? सम्भावित नेतृत्व त केपी ओली रहँदासम्म कोही बोल्नै सक्दैनन्, अब नबोलेपछि उनी रहिरहन्छन्, अनि विद्या भण्डारी आउने कुरा त्यो नाटक मात्रै हो,
यो बाहेक अर्को केही पनि होइन। त्यसैले ओली रहँदासम्म ओली नै रहन्छन् बाँच्दासम्म, र उनी त यो देशको प्रधानमन्त्री हुने सारा अनुकूलका मान्छे हुने निरङ्कुश शासक बन्ने अनि मोदी जस्तै हुने ट्रम्प जस्तै हुने म पनि कहाँ कम छु भन्ने थियो नि त, तर बुद्धि नपुर्याएर नै बिचमा गए। त्यो खालको सम्भावना थियो, तर आफ्नै बुद्धिले आफ्नो घमण्डी पाराले यिनी जाकिएका छन्। मुखमा आएको गाँस खस्छ त ओलीजीको मान्ने, तपाईँ हेर्नुहोस् न त आज त सबै कुरा कि फेरि सचेत भइहाल्छन्। आज तपाईँ त्यसो भन्नुहुन्छ पर्सि 28 गते बेलुका तपाईँको पार्टी अध्यक्षलाई दुईवटा सिट मन्त्री दियो भने दौडेर जानुहुन्छ तपाईँ? यस्तो छ, होइन होइन, त्यो त अब संसदीय दलले गर्ने, संसदीय दलले अब 10 जना छौँ, दुई सिट पनि दियो होइन होइन। तर के छ भने म सम्भावना ओली प्रधानमन्त्री होलान् भन्ने म सम्भावना देख्दिनँ है, उहीँ कतै सम्भावना छैन त ओलीजीको, यो मेरो ठाउँबाट हेरेर त्यस्तो देख्छु होइन। तर मैले देखेका सबै चिज अब सत्य होला भन्न सकिनँ, तर मेरो आफ्नो ठाउँबाट उनी होलान् बन्लन् भन्ने मलाई लाग्दैन। माननजी, अब 28 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत फेस गर्दै हुनुहुन्छ, थाहा छैन उहाँले त अब ल्याउँछु पनि भनिरहनु भएको छ माओवादीका साथीहरू, तर समग्र परिस्थिति हेर्दा त उहाँको बहुमत आउने पनि देखिँदैन। अब कङ्ग्रेस एमालेको संयुक्त सरकारलाई तपाईँहरूले समर्थन गर्नुभएको छ, के तपाईँहरू कङ्ग्रेस एमालेको संयुक्त सरकारमा जाने तयारीमा हो? सबभन्दा पहिले नेपालको पछिल्लो राजनीति घटनाक्रमहरू जसरी एउटा अविश्वास, एक प्रकारको अन्यलता र अस्थिरताको पर्यावाचक बन्न गयो। अब यसलाई एउटा थिर राजनीति र थिर राजनीतिमा सुशासनका सवाल होस्, नेपाली जनताका जनजीविकाका सवाल होस्, या नेपालको राजनीति डिस्कोर्सलाई एउटा सकारात्मक दिशा दिनको लागि अब हुन त प्रमुख दुईवटा दल, पहिलो र दोस्रो दल मिलेर यो संसदीय अभ्यासमा सरकार बनाएको वीरले भेटिन्छ, तथापि नेपालमा जुन प्रकारको यो विगत तपाईँको केही घटनाहरू घटित हुन गयो, कहिले यता कहिले उता, र जुन प्रकारको एउटा अविश्वासै अविश्वासको भुमरीमा नेपालको राजनीति प्रवेश गर्यो, त्यसलाई चिर्नको लागि र नेपाली जनतामा जुन प्रकारको निराशा छ त्यो निराशाबाट निकाल्नको लागि पनि प्रमुख दुईवटा दलले मिलेर अब सरकार बनाउँछौँ भन्ने सहमति गरिसकेपछि हामीले पनि त्यो स्थिरताको लागि, विधि र स्थितिको लागि, र अब अहिलेको जुन क्राइसिस छ त्यो क्राइसिसबाट मुलुकलाई निकास दिनको लागि हामीले समर्थन गरेका छौँ। अहिलेसम्म सरकारमा जाने नजाने, नत्र हामीलाई पार्टीमा छलफल भएको छ, न त औपचारिक रूपमा अहिले दुईवटा घटकबाट कुनै त्यस्तो प्रस्ताव आएको छ, ए प्रस्ताव पनि आएको छैन तपाईँ, अहिलेसम्म सरकारको बारेमा कुनै चर्चा भएको छैन। हामीले नेपालको राजनीति एउटा सकारात्मक दिशातिर जाओस् भनेर समर्थन गरेका छौँ। अब यो घटनाक्रमहरू मलाई लाग्छ विश्वासको मत प्राप्त नगरेपछि त्यसपछि कसरी जान्छ, अब त्यसपछि सरकारको कुरो यदि हामी कहाँ औपचारिक रूपमा आयो भने त्यसपछि पार्टीले बैठक बसेर जाने कि नजाने भन्ने कुरा हुन्छ, अहिलेसम्म त्यो विषयमा प्रवेश गरेको स्थिति छैन। जस्तो नि महाजू, तपाईँहरूको जसपा नेपाल फुट्यो बिचमा होइन, कोर्टसम्म पनि गयो केस, जसपा नेपाल फुटाउनुमा अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीजीको चाहिँ प्रमुख हात छ भनेर तपाईँहरूकै नेताजीहरूले चाहिँ गुनासो गर्नुभएको थियो, तर अब फेरि ओलीजीकै नेतृत्वमा प्रधानमन्त्री बन्ने एकातिर सहमति भएको छ, अर्कोतिर तपाईँहरू स्थायित्व हुन्छ भनेर यो खालको विश्लेषण गर्दै हुन्छ, कहिले गुनासो कहिले विश्लेषण, यसलाई अलिक प्रष्ट पार्नुहोस् न माननीयजी। अब हाम्रो दल विभाजन भएको सर्वविदितै छ, र त्यो विभाजन वास्तवमा देशको प्रधानमन्त्रीले म आफ्नो कुर्सी जोगाउनको लागि दल विभाजन गरेको छु र यस्ता घटनाहरू म गरिरहन्छु, सत्ता जोगाउन मलाई जे गर्नुपर्छ म सबै कार्य गर्छु भन्ने उहाँले सिन्धुलीको बैठकमा एकदम खुलेआम सार्वजनिक मञ्चमै भाषण गर्नुभयो, र कार्यकारी हिसाबले पनि उहाँको भूमिका अग्रणी हुन गयो। त्यसको पछाडि को को थियो के थियो त्यो त अब सोधखोजको विषय होला, र उहाँले आफै त्यो स्वीकारिसकेको विषय हो, खालि हामीले आरोप लगाएको मात्रै होइन। त्यसैले हाम्रो ठम्याइ के हो भने यो लोकतन्त्रको लागि, यो मल्टिपार्टी सिस्टमको लागि र स्थिति र विधिको लागि पनि यो राम्रो त किमार्थ होइन,
उहाँले आफ्नो कुर्सी जोगाउनको लागि यो गरेको उहाँले आफैले स्वीकारिसकेपछि अब यो कुर्सी उहाँको जाँदैछ अहिले एउटा त त्यो भयो किनभने उहाँले आफै कबुल के गरेको भने मलाई यो कुर्सी जोगाउनको लागि जे जे गर्नुपर्छ सबै गर्छु उहाँ अझै केही दिन बस्नुभयो भने अझै अर्को पार्टी फोडिदेला अर्को कुनै उल्टापुल्टा काम गर्ला उथलपुथलै हुन्छ उथलपुथल गरिरहन्छु भन्नुहुन्छ त्यसैले नेपालको राजनीतिलाई यो निराशाको दौरबाट यो अनिश्चितताको दौरबाट यो अविश्वासको दौरबाट निकाल्नको लागि एउटा स्थिर राजनीति दिनको लागि अहिले जसरी काङ्ग्रेस र एमाले मिलेर प्रयास गरेको छ त्यो प्रयासप्रति हाम्रो समर्थन हो अब रहेको हिजोको दिनमा अब दल विभाजन गराउन कस कसको के भूमिका थियो अब मलाई लाग्छ प्रधानमन्त्री आफै स्वीकारिसकेको विषय हो अब प्रधानमन्त्री नै लागेपछि त अरू कसको के लाग्यो र त्यसको पछाडि पर्दा पछाडि कसैले गरेको हो भने पनि उहाँहरूले यो कुरा रियलाइज गर्नुहोला कि वास्तवमा त्यो कार्य गलत थियो त्यसैले अहिले हाम्रो अब यो दलीय स्वार्थ गुटगत स्वार्थभन्दा माथि उठेर समग्र मुलुक यो मुलुक रह्यो भने न राजनीति हुन्छ त्यसैले मुलुकको हितमा अहिले हामीले त्यो कहिलेकाहीँ हुन्छ नि विषको घुटी पिएर पनि हामीले समर्थन गरेका छौँ अब अन्तिम प्रश्न यहाँले स्थायित्वको लागि राजनीतिक स्थायीको स्थायित्वको लागि देश र जनताको लागि भनेर भन्दै गर्दा केपी शर्मा ओलीज्यूको नेतृत्वको झन्डै झन्डै दुई तिहाई नजिकको त्यो नेकपा माओवादी के थियो होइन त्यो नेकपा कम्युनिस्ट पार्टी बनाएको थियो होइन प्रधानमन्त्री ओलीज्यू त्यस बेला हुँदै गर्दा झन्डै झन्डै दुई तिहाई त उहाँहरूसँग आफै थियो प्रचण्डजी माधव कुमारजी पनि त्यहीँ हुनुहुन्थ्यो तपाईँहरू जस्ता पार्टीले पनि बाहिरबाट विश्वासको मत दिनुभयो भलै सरकारमा जानु भएन तर त्यसले स्थायित्व ल्याउँछ भनेर जनताले मत पनि दिए तर उल्टो के हो भने दुई पटक संसद विघटन भएका बेला 52 संवैधानिक निकायमा भटाभट नियुक्ति र त्यसको रियलाइजेसन होइन यो सही थियो भनेर जस्टिफिकेसन ओलीजीले अहिले पनि संसदमा पछि पनि पटक पटक दिने अवस्था भनेपछि यसरी तपाईँहरूले कसैलाई सर्वशक्तिमानको रूपमा लोकतन्त्रमा लाँदा त त्यस्तो दुर्घटना पनि हुँदो रहेछ त्यस्तो अवस्था नआओस् भनेर त्यस्तो अवस्थाबाट बच्न तपाईँहरूको तयारी सजगता के छ माननीयज्यू हो यहाँले जुन घटनाहरूको स्मरण गराउनु भयो मलाई लाग्छ यो सबै कुरा सर्वविदितै छ र सबैको जस्तो छर्लङ्गै छ मन मस्तिष्कमा त्यतिकै ताजै छ र त्यसको सबभन्दा विरोध गर्ने अहिलेको प्रमुख पहिलो दल नेपाली काङ्ग्रेस अब सँगै मिलेर जाने स्थिति सिर्जना भयो यो हाम्रो नियति हो नेपालको राष्ट्रिय राजनीति जसरी एउटा भुमरीमा प्रवेश गर्यो नि कहिले कता यो जुन यो दुर्भाग्यपूर्ण हो यदि हामीले वास्तवमा विचार सिद्धान्त मूल्य मान्यताको कुरा गर्ने हो भने यो स्थिति उत्पन्न हुनुपर्ने हो तर कहिलेकाहीँ हुन्छ नि अब एउटा गलत चिजलाई ठिक पार्नको लागि अर्को केही न केही गर्नु पर्यो सम्झौता गर्नु पर्यो अहिले जसरी राजनीति तपाईँको देशको प्रधानमन्त्रीले नै म उथलपुथल गरिरहन्छु दलहरू विभाजन गराइरहन्छु होइन म मौका पऱ्यो भने लात्तीले हान्छु यो जुन स्थिति जुन वातावरण सिर्जना भयो मलाई लाग्छ अहिले काङ्ग्रेस र एमाले मिल्नुको पछाडिको मुख्य कारक तत्त्व त्यही हो अरू विषयहरू गौण भएर गए अरू विषयहरू अहिले मान्छेहरूले नक्कली भुटानी प्रकरण गिरी बन्धु यस्तो विषयले होइन यो सबै त व्यापक हल्ला होइन यो हिजो सहकारीको सरकार भनिन्थ्यो भने अहिले त नक्कली भुटानी शरणार्थीको सरकार भन्न थालेका छन् पब्लिकमा यो पब्लिकले वास्तवमा अहिले तपाईँहरूको यो सञ्चार माध्यमबाट विभिन्न जानकारीहरू प्राप्त गरिरहेकै छ तर यो स्थिति सिर्जना गर्न आज जसले यो कुरा उठाउँदैछ हिजो उहाँहरूले मौका पाउँदा किन गर्नु भएन प्रश्न त तेर्सिन्छ नि हो यहाँ ठुला ठुला अनियमितताहरू भ्रष्टाचारहरू देश विरोधी कामहरू भएको छ तर आफूसँग हुँदा एकदम चोखो देखिने अनि आफूभन्दा फरक हुँदा सबै कालो कालो देखिने जुन चिन्तन छ जुन प्रवृत्ति छ मलाई लाग्छ यसले मैले भने नि यो दुर्भाग्यपूर्ण हो तथापि मान्छेले अरू सबै कुरालाई पचाएर पनि यो उथलपुथल गर्ने जुन उथलपुथलकारी छ यो सबलाई घरिघरि दुःख दिइरहने घरिघरि इरिटेटिङ भयो हामीलाई मात्रै होइन हामीलाई मात्रै होइन सँगै भएका दल हामी त भनौँ न त्यसका प्रमुख ऊ होइनौँ हामी त समर्थन मात्रै गरेको हौँ सङ्ख्याको हिसाबले जसरी सँगै भएको एमाले छोडेर हिँड्यौँ र काङ्ग्रेसलाई अहिले
जसरी प्रधानमन्त्री दिन्छु भन्दा पनि नलिने या नमान्ने स्थिति जुन पैदा भयो प्रमुख दुईटा दल भन्नु न र अहिले जुन स्थिति बन्यो मलाई लाग्छ यसको मुख्य कारण यही हो यो प्रवृत्ति हो हुन्छ हस् धन्यवाद धन्यवाद